सो हेलो साथीहरू, नमस्ते अनि धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा। र साथीहरू, आजदेखि फेरि अर्को नयाँ आइपिओ आइसकेको छ र आजको भिडियोमा सोहीसँग सम्बन्धित जानकारी गराउनेछु। कुन कम्पनी रहेको छ, कति कि त आइपिओ निष्कासन गर्दैछ, कहिलेदेखि म्याद रहेको छ त, अनि कसरी दिने आवेदन, सम्पूर्ण जानकारीहरू आजको यस भिडियोमा गराउनेछु। र साथीहरू, बिपिडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूले आवेदन दिने आज अन्तिम म्याद रहेको छ, सोको बारेमा पनि जानकारी गराउनेछु। सो साथीहरू, यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सो आउनु साथीहरू, भिडियोलाई अगाडि बढाउँ। साथीहरू, भूगोल इन्जिनियरिङ डेभलपमेन्ट कम्पनी लिमिटेडले आज फाल्गुन 8 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले भने आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले भने आफ्नो जारी पुँजीको 54,40,53,400 रुपियाँको 10% अर्थात् 5,44,05,300 रुपियाँ बराबरको प्रति सेयर सयका दरले भने 5,44,53 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाका लागि निष्कासन गर्न लागेको हो। सोमध्ये अति प्रभावित क्षेत्र 9 मूल्यद्वार 3 दैलेखका स्थानीय बसोबास गर्ने स्थानीय बासिन्दाका लागि 2,72,026 किता तथा आयोजना प्रभावित क्षेत्र दैलेख जिल्लाका 9 मूल्यद्वार 3 बाहेकका स्थानीय बासिन्दाका लागि 2,72,027 कित्ता सेयर बाँडफाँड गरिने कम्पनीले जनाइएको छ। यसका साथै भने सर्वसाधारण लगानीकर्ताका लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 1,08,81,100 रुपियाँ बराबरको प्रति सेयर 100 अङ्कितका दरले 1,08,811 कित्ता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरेका र वैदेशिक रोजगारमा रहेका नेपालीका लागि निष्कासन गर्न लागेको हो। सो आइपिओमा भने न्यूनतम 10 कित्ताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 30,000का लागि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा फाल्गुन 25 गते हुनेछ र ढिलोमा चैत 7 गते हुनेछ। त्यसै गरी वैदेशिक रोजगारमा नेपालीका लागि फाल्गुन 25 गतेभित्र आवेदन दिन सक्नुपर्नेछ। आइपिओ निष्कासनको लागि गराइएको रेटिङमा इकरा नेपाल कम्पनीलाई इकरा एनपी इस्यु आरबी माइनस रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ र स्थानीय बासिन्दाले आयोजना स्थल एनआइसी एसिया ब्याङ्क, ग्लोबल आइमी ब्याङ्क, प्रभु ब्याङ्क र तोकिएका शाखा कार्यालय र त्यसै गरी मेरो सेयर एप्सबाट आवेदन दिन सकिनेछ। र वैदेशिक रोजगारमा रहेका नेपालीले नेपाल तितपत्र बोर्डबाट संस्कृति प्राप्त लिई आश्वास सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था सेसो प्रणाली मार्फत आवेदन दिन सकिनेछ। साथीहरू, यो त थियो भूगोल इन्जिनियरिङ लिमिटेडको बारेमा जानकारी। त्यसै गरी साथीहरू, अर्को रहेको छ जुन वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि माघ 22 गतेदेखि निष्कासन गरेको बिपिडब्ल्यू लघुवित्तले चाहिँ निष्कासन गरेको थियो र आज फाल्गुन 8 गते अन्तिम दिन रहेको छ। र लगानीकर्ता सर्वसाधारणले निष्कासनका लागि छुट्याइएको सेयरमध्ये 9,700 किता वैदेशिक रोजगारमा रहेका नेपालीका लागि निष्कासन गरेको थियो। सोमा भने 10 कित्तादेखि अधिकतम 1,000 कित्ताका लागि आवेदन दिन सकिनेछ। आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा बिपिडब्ल्यू नेपाललाई चाहिँ इकरा नेपाल कम्पनीले इकरा एनपी इस्युआर रेटिङ BB- माइनस रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, यो त थियो आइपिओको बारेमा जानकारी। यस्तै जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिले बिदा हुन चाहन्छु।